ಎಲ್ಲರೂ ಅಂತ ಹೇಳಿ ಮಾಸಿದ ಚೌಕಾಸ್ ಅಂತ ನಿಂತಿದ್ದೆ ಪ್ರೇಟ್ ಅದ್ರಿಂದ ಅವ್ರೆ ಹೀಗೋ ಸ್ಲೋ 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 ಗಾಡಿ ಆಯ್ತು ಗಾಡಿ ಐದನ್ ಬಾರಿಗೆ ವಸ್ತಸ ಅವ ಆರ್ ಬಿ ದೋಸ್ ಇವರೆ ಇವನ ಟೈರ್ ಬಂದಲ್ಲಿ ಚಿಂಗನ್ನ ಜನನು ಎಂ ಆರ್ ಬಿ ಮಾರ್ಕೆಟ್ ಎಂ ಆರ್ ಬಿ ಮಾರ್ಕೆಟ್ ಬಾದ ಸಾನ ಸಾನ ಇದೆ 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 ಅದ ಬಡಿ ಬೆಕಿ ಐ ಎಂ ಬಿ ಕೋ ಪೂಜನ ಕ ಇಲ್ಲ ಗಾಡಿ ಏನೋ ಅವನು ಮನಾದ್ರೆ ಗಾಡಿ ಏನೋ ಅದಿದೆ सो यो गाइस दामी अहिले चाहिँ हामी ठ्याक्कै यो सिक्किम जाने सिरानी हातमा छ. सिक्किम जाने त्यो बाटो हो भनेपछि हामी यताबाट चाहिँ कालिम्पोङहरू जान मिल्छ. अनि कालिम्पोङ होइन के अरे सिलगढी सिलगढी अनि त्यहाँबाट चोकबाट यो तल टिस्टाको नडीको त्यो पुलबाट तलबाट चाहिँ हामी दार्जिलिङ जान मिल्छ. यहाँबाट 35 किलोमिटर छ भनौँ. अनि त्यही नि तल भन्दाखेरि त्यही 10 मिनट उसलाई गाली नै नगर्ने मलाई मात्रै गाली गर्ने हजुरले फेरि जे पाइदिए बहिनीले गाली नगर्ने मान्छेलाई डिस हान्ने त्यही बाँकी छ सब सामान रेडी भइसक्यो भन त 1 2 3 गो. अहिलेको सेटअप त नेक्स्ट लेभल सेटअप नेपालमा कहिले गरेको छैन एमआरबी बाइक. अघि हजुर धेरै कराएर मेरो दिमागले काम गरेन कि हजुर नकराउनु त लो एङ्गलको भ्यू हेरौँ न लो एङ्गलको भ्यू आमा यो भ्लग चाहिँ बबालाई निस्किन्छ होइन गाइस कमेन्ट गरिन है. यस्तो भ्लग चाहियो है खासमा होइन. कहिले जहिले क्यामराबाट अगाडि मात्र फेस यस्तो गरेर बोल्दै डाँडा काँडा हेर्नु पाउनुको आनन्द छुट्टै छ नि त. के हो र गाइस ल सुरक्षा आयो भने ठिक छ स्योर हो कि एमआरबी त स्योर यो अन्त टाइट भयो भने अहिले छिन्छन् न त्यो नेपाल घुमे जस्तो फिल भइरहेको कि त्यो माथि यो मार्केट नाम एमआरबी मार्केट एमआरबी मार्केट एमआरबी मार्केट भन्नु न. बाटो सानो सानो हुँदै गएको छ दार्जिलिङ जाने बाटो चाहिँ यहाँबाट चाहिँ आधी घन्टाको बाटो हामी खोलै खोला जाने होला अनि माथि उक्लिने होला होइन. हामी यस्तो त्यो रोलर हो अझै अनि यस्तो रहेछ दामी दामी अझै पुल त त्यही दार्जिलिङ जाने बाटो लेफ्ट सबजना लेफ्ट बाटै लेफ्टै लेफ्ट त छ कर्नरिङ किङ इज डुला राई. पहिलाचोटिको सिक्किम आएर होला मलाई त्यस्तो खास मेरो खास मलाई चाहिँ खासै अनुभव भएन. अहिले चाहिँ डेन्जर यो बाटोले देख्दै छुट्टै अनुभव भयो कि अब छुट्टै बाटो आइयो जस्तो फिल भयो कि सानो बाटो हे होइन दुइटा गाडी त छिर्दैन होला है त यहाँ कि छिर्छ र खालि छ पुरै एक फन्को छ त यार वहाँ हाम्रो नेपालको केटाहरूले हान्ने होइन ढुट्टुको कर्नरिङ हान्थ्यो होला यार आम्मा सिन्धुलीको बाटो भन्दा नि नामी बाटो त हाडै उकालो 35 किलोमिटर हान्नुपर्ने भयो गएको गएको यो यस्तै बाटो हो हेर्न सक्नुहुन्छ. दुइटा गाडी त टुपुक्क अड्डो रहेछ कि यो बाटोमा चाहिँ अगाडि गएछ. अहिले चाहिँ हामी बबा चिल ठाउँमा आएको अवस्था छ. यु क्यान सी द भ्यू यता उता गएर दामी बाटो पनि त्यस्तै दामी छ होइन. अनि खुल्ला पनि यत्तिकै दामी छ. बबाल हो बबाल ए होस् पछि त होस्मा आउँदा पुरा सुरक्षा उठी उठी कुदाइरहेको छ पछाडि क्या दामी भो. ए होस् पछि त होस्मा आउँदा क्या दामी भो. या पिउने म पिलाउनेको क्या बदनामी भो. कति वर्ष भयो तिमीले लप पारेको नभारिकन भने या केटाहरूलाई अलिक सन्चो भएर न लप पार्ने होइन अरे किन बर्बाद हुन्छ सिधै बिहा गर्ने
बिहार र बुढा रक्सी आएर अनि ओछ्यान गरेर मुट्नु पऱ्यो नि हान्छु भल्ल जामलाई भन् सुरक्षा दाममै फुटियाले हेरेर उरे अब आजको सेलिब्रिटी सुरक्षा केसी अल्लो फ्रम पोखरा अल्लो फ्रम इन्डिया इन इन्डिया सही हो अन्त दाइ मासुको चौटा सौटा निस्किन्छ नि सही हो सही हो अन्त दाइ मासुको चौटा सौटा निस्किन्छ नि सो अलराइट गाइस यो ठाउँको नाम के अरे लोप्चु हजुर है तर मेरो जिन्दगीमा खलासी नै भयो त अरे तब चाहिँ हामी खाजा खान्छ होइन दार्जिलिङ केटाहरूको मै खान्छ अब ए ल ल अति भएतिर बल्ल पानी पाउनु रहेछ एउटा सिक्किमतिर चाहिँ सिक्किमको सरकारले नै पानी ब्यान गरिदिएको अरे क्या त्यो बोतल प्लास्टिकको बोतलहरू त्यही भएर पानी नै नपाउँदो रहेछ गाह्रो पानी खराब भएर दिमाग खराब भयो नि मलाई त तिनीहरूले के भन्यो अघि कहाँको अरे कहाँको हो तिनीहरू ए सही सो अहिले अलराइट गाइस अहिले चाहिँ हामी खाजा साजा खायो अब चाहिँ हिँड्नु लाग्यो होइन के हो दुला दाइले चाहिँ हाम्रो आफ्नो जुत्ता घोट्दै हुनुहुन्छ मजाले तपाईँले यो जुत्ता घोटेर के गर्नुहुन्छ हजुरको सिक्किममा एक्स गर्लफ्रेन्डहरूलाई देखाउनु पर्यो ल ल ल एक्स गर्लफ्रेन्डलाई देखाउनु पर्यो अरे दुला दाइले त्यो भएको कारणले चाहिँ दुला दाइले जुत्ता सुत्ता पुज्नु भएको छ बाइक साइक धुनु भएको छ बिस लाखको बाइक देखाउनु पऱ्यो नि त होइन के हो र वेलकम टु दार्जिलिङ गाइज अनि अरू के भन्नु छ तिमीलाई मेरो सिरानी खाइ अब म फेरि सिरानी भुलेको अवस्था छ फेरि गाली गर्नु न डुल्नु त एकचोटि बाई बाई खाजा खाएको खाऊ अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो अनि पछाडि सुरक्षा नै छ भनौँ अनि अगाडि हाम्रो कहाँको राइडरहरू दाई कालिम्पोङको राइडरहरू जानुभएको छ त्यो गाडीले नटानेको अवस्था छ गाइज हेर्न सक्नुहुन्छ तपाईँले गाडीले तान्दैन क्या यतातिर क्लच लिएर त गइहाल्छ होला यिनीहरूको त क्लच लिएर त महिनै पछि फेर्नुपर्छ होला यार आम्मा सो अब म दार्जिलिङ पुगेपछि देखाउँछु तपाईँहरूलाई अब अहिले चाहिँ हामी जङ्गलतिर प्रस्थान गर्न आइरहेका छौँ भनेपछि दुला दाइले भट्टार्नु भएको छ बाइक भनेपछि सुरक्षाले भक्कर गर्दै खानेर अब गाडी आए भनेको त सुनेको लड्यो भने के हुन्छ घुँडाको छाला छाला खुइकिन्छ चोटो चोटो निस्किन्छ सो सोलो राइड लङ राइड अनि अब दुला दाइले मलाई यति तर्साउनु भएको छ एक दिन म झुक्काएर दुला दाइलाई पछाडि हालेर हुइली हानेन भने मेरो नाम एमआरबी होइन एमआरबी होला होइन मेरो नाम एमआरबी होला जङ्गल यो पाइन ट्री भन्छ होइन यसलाई ढुपीको रुख हो कि यो सल्लाको रुख हो र के सुरु हामी दामी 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 दुकान नै अहिले चाहिँ आउनुभएको छ हाम्रो यो रोडमा सबै हेर्न सक्नुहुन्छ तपाईँले पुरै रोडमा टिक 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 परेको ढुङ्गा गाडेको छ यो ढुङ्गा किन गाडेको भने यो हिल एरिया भएर बाइकको गाडीको टायर चिप्लिन्छ भनेर यसरी हानेको डाइल हर हाले फेरि अनि कर्नरिङ डर लाग्यो मलाई फेरि तिमी छ्या छ्या नभएर धेर रह्यो अहिले फेरि मैले तिमीलाई फेरि दार्जिलिङको रेलगाडी छुकछुक गर्दै अघि बढी बुढापाका यो सबैलाई समेति हेरे बितिसके कति जीवन आयो फर्की कति नामी बाटो सानो क्या पहाडको बाटो अति सानो यार आम्मा लाफ मान्छे यार चिया बगान जस्तै आम्मा यहाँ नै एउटा त्यो पार्क जस्तो रहेछ क्या दामी हो डेटिङ स्पट हो तपाईँले हेर्न सक्नुहुन्छ पर्सि सुरक्षा भलकलाई सुरक्षा भलकले कुराइरहनु भएको छ अहिले चाहिँ हामी कहाँ आयो
गाइस अहिले चाहिँ हामी यो अब त 10 किलोमिटर जति छ दार्जिलिङ आउन बहुत चिसो लागिरहेको छ अहिले चाहिँ होइन डेन्जर चिसो भयो अहिले चाहिँ हामी अहिले 1500 को हाइटमा थियौँ अहिले 2171 को हाइटमा आएको छ 2071 को हाइटमा टेम्परेचर चाहिँ अहिले अघि 25 थियो नि अहिले 12 पुगिसकेको छ श्रीराम ओहो तल दार्जिलिङको बजार यो बवाल क्या ट्रेनको पटरी हाम्रो राइट साइडमा चाहिँ ट्रेनको बाटो रहेछ पहिला चाहिँ हामी तलबाट आएको थियो भने चाहिँ अब माथि जाँदैछ फाइनल्ली गाइज वी रिच एट दार्जिलिङ अनि यहाँ पुरानो पुरानो स्किलहरू छ नि होइन दार्जिलिङ ए हो अब पुरै दार्जिलिङ बजार चाहिँ माथि हो यो पुरै दार्जिलिङ त हो अरे सो ट्रेनको पटरी पछाडि हेर्न सक्नुहुन्छ अनि सुरक्षा घरिघरि आयो दार्जिलिङ भन्दै होपलेस भएर हैरान पारेको अवस्था छ अब यो दार्जिलिङ भएर एकदम चिसो ठाउँ छ अहिले चाहिँ हामी 2200 एल्टिट्युडमा छ भने चाहिँ अब माथि अझ बढी बेसी हाई एल्टिट्युडमा पुग्नुहुन्छ त्यही नै हो ट्रेनको ब्रेक लिक गए पनि पुगिन्छ तर हामी रोडबाटै जाउँ विकेन्डतिर ट्रेन हो अन्त दुईवटा क्याबिन मात्रै छ दार्जिलिङको रेलगाडी चुकचुक गर्दै अघि बढ्यो अनि चढ्दाखेरि फेरि हामीले अर्को ट्रेन भेटेको छ पे पेम गर्छ We are Subisu Internet. Subisu, gig fiber, exceeding expectations.